हेलो एभ्रीवन, वेलकम टु नेपप अपडेट्स। आजको हाम्रो फर्स्ट अपडेट रहेको छ एके फायरको तर्फबाट। एके फायरको न्यू ट्र्याक आउट भएको छ जिन्दगी। जिन्दगीमा मैले कति गल्ती गरे, हजारौँ बाधा अर्चन सय कति चोटि लडे, थोरै साथ दिने थियो अरू सबै गए, आफै सिडी बनाउँदै आफै म माथि छ। त्यसै गरी एके फायरले आफ्नो अपकमिङ मिक्सटेप भाइब्सको ट्र्याक लिस्ट आउट गर्नुभएको छ र ट्र्याक नम्बर 2 जिन्दगी अलरेडी आउट भइसकेको छ। लेट्स सी बाँकी ट्र्याक कहिलेसम्म ड्रप हुन्छ। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ आमाजुमीको तर्फबाट। आमाजुमीले राइट टुरको डेट र लोकेसन रिभिल गर्नुभएको छ, तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ अजलको तर्फबाट। अजलको नै म्युजिक भिडियो आउट भएको छ, साउट आउट टु एन्टिएफ। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ भ्योमाको तर्फबाट। भ्योमाले आफ्नो अपकमिङ ट्र्याक फिलिलीको कभर आर्ट सेयर गर्नुभएको छ र यो ट्र्याक ड्रप हुँदैछ भोलि। न्यू ट्र्याकको कुरा हुँदैछ भने एमजी ट्रिक्सको किल छ, ड्रप हुँदैछ फ्राइडे। तपाईँहरू यो दुईवटै ट्र्याकको लागि कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट गर्नुहोला। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ केएनएक्स एमआरजीको तर्फबाट। उहाँको न्यू ट्र्याक आउट भएको छ जवाफ। साँचो हराए जब हृदयको ढोका बन्द काँच, त्यो माटोको भाँडोको सम्बन्ध खाँचो, त्यो साथ मध्ये रात अब चियान खन्न कहाँ गए, शत्रुहरू सहयोग मलाई पूर्ण। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ याबीको तर्फबाट। ब्रेकस्टेसन युट्युब च्यानलमा याबीको पडकास्ट आउट भएको छ। यदि तपाईँहरूलाई फुल पडकास्ट चेक गर्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा। डिजिटल टाइममा कम्पिटिसन हाई भएको हुनाले चाहिँ एभ्री डे या एभ्री विक केही न केही ड्रप भइरहेको छैन, अनि त्यसले गर्दा चाहिँ कहिले कहिले आर्टिस्टहरू चाहिँ पछि पर्छ कि जस्तो पनि लाग्ने कि त्यो चाहिँ हो होइन कस्तो लाग्छ तिमीलाई चाहिँ। अब राम्रो त निकाल्नु पर्छ नि होइन, त्यसमा चाहिँ नो डाउट होइन, छिटो निकाल्ने भनेर जब पाए जे पाए त्यही निकाल्ने कुरा नै आएन। तर कम्पिटिसन हाई भएको हुनाले धेरै इयरसम्म ग्याप भयो भने अडियन्सले भुल्ने हो कि एउटा डर त्यो पनि हुन्छ नि। मलाई चाहिँ के लाग्छ कि दाइ हुन्छ नि त, क्वान्टिटी भन्दा पनि क्वालिटी म्याटर्स के दाइ हुन्छ, त्यो त एकदमै हो। अब यत्तिकै जे पाए त्यही झार्नुभन्दा हुन्छ नि त बरु टाइम लिने दामी तरिकाले। अब लाउरे दाइलाई हेर्नु न कति टाइमपछि ड्रप गर्नु भयो होइन, अनि तर मान्छेले त लाउरे बुद्धको खेसमा कुरा गर्ने हुन्छ अलि बिर्सिदिइसकेछ मान्छेहरूले त। अब दाइको लिल मेसी छ होइन, अब ऊ हो तर ठिक छ, दाइले पनि दामी हुन्छ नि त, ओजी रेस्पेक्ट हुन्छ नि त एकदम हुन्छ नि त। सर हाउस टु लाउरे दाई हुन्छ नि त, हेर्दै आएको हामीले सिकै अब दाइहरूबाट हो होइन, अनि खुसी लाग्छ जे होस् म्युजिक सुन्न पाउँदा दाइको दाइहरूको होइन, अनि आफूलाई आफू म पनि गरिरहेको छु भन्दाखेरि आफूलाई पनि खुसी लाग्छ, किनभने दाइहरूले गर्दाखेरि त हामी फुच्चे यसरी हेर्थ्यौँ कि हामीहरू होइन। खुसी लाग्छ जे होस् दाइ म्युजिक गर्न पाइरहेछ, अनि हुन्छ नि त मान्छेहरू चिनिरहेछ, नेटवर्किङ भइरहेछ, यताउता दामी भइरहेछ। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ जिबब र प्लस डिभाइडको तर्फबाट। उहाँहरूको न्यू ट्र्याक आउट भएको छ थक फ्यामिली। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ भिटेनको तर्फबाट। भिटेन वाज रिसेन्टली लाइभ र त्यो लाइभमा भिटेनले आफ्नो अपकमिङ एल्बमको बारेमा कुरा गर्नुभएको छ। म एल्बम ड्रप गर्दैछु, न्यू एल्बम बबाल बबाल छ, ठिस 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 गीतहरू छ, हेभी हेभी छ है, एकदम क्रेजी क्रेजी खतरा खतरा गीतहरू छ। न्यू एल्बम रिलिजिङ सुन है, एकदम तयारीमा छ, 80% डन, 80% डन। अब थोरै दुई चार महिना लिएर ग्रान्ड पारामा म रिलिज गर्छु। पहिला पनि गरेको थिएँ एउटा एल्बम, त्यो चाहिँ भनेसरी अब जानेको थिइनँ गर्नलाई, हतार हतार पतारमा के भयो, तर अब एक्सपेरिमेन्ट थियो। अब चाहिँ बब्बाल हुन्छ, अबको एल्बम चाहिँ खतरा पारामा गर्छु, बब्बाल हुन्छ, सपोर्ट गर्नुपर्छ सबजनाले ल है। त्यसै गरी भिटेनले डिस गर्ने ऱ्यापरहरूको बारेमा पनि कुरा गर्नुभएको छ। डिस ऱ्यापर्स, फक यु डिस ऱ्यापर्स मुजी, एन्ड द्याट्स फ्याक्ट। ऱ्याप त्यो बाइक मुजी, त्यही मात्र ऱ्याप हुन्छ मुजी, कस्तो मुजीहरू, अलिकति अलिकति मुजी अलिकति हुन्छ नि यार, लाइफको बारेमा मोटिभेसनल सोसाइटीमा मिल्ने सबले रिलेट गर्ने ऱ्याप हुन्छ नि यार, त्यस्तो पनि डिस हाने छ त त्यो रे म त्यो रे घन्टा मुजी भन्नु पर्दैन कसैलाई, मुजी म खतरा हो त मुजी तोरी हो भनेर, सब खतरा हो मुजी आफ्नो ठाउँमा, सबलाई मुजी एकवटा डिस टाइपको मात्र, डिस टाइपको मात्र मुजी झ्याउ लाग्छ क्या मुजी त्यस्तो, त्यो मुजी के सुन्ने मुजी, सुन्दै मुजी नेगेटिभ भाइब आउँछ माया छिङ, मन पर्दैन मलाई त त्यस्तो मुजी डिस ऱ्यापहरू, जे भन्ने जे पाए त्यही भन्ने कुरा गर्ने मतलब भयो नि, इन्टरटेनिङ होस् न, अनि पो मान्छेहरूलाई ए मजा आउँछ त होइन। गाली गरेछ यस्तो, मैले भनेको चाहिँ यस्तो यस्तो
अब डिस हाने पनि अब अरूको बारेमा होइन आफ्नो बारेमा पनि भन्नु पऱ्यो नि त. अरूको बारेमा मात्र आफ्नो बारेमा भन्न चाहिँ लजाउने, अरूलाई चाहिँ गाली गर्ने गरा गरा कतिले आफूलाई ब्रेक गर्न सक्नु पऱ्यो नि. अनि होइन अब जस्तै अब हुन्छ नि आफूलाई नै मुझे अब जस्तै फर एक्जाम्पल अब कुकुर भनेर मुझे होइन आफूलाई नै मुझे मैले कुकुरको बेहोरा कस्तो कुकुर एउटा थग लाइफ एउटा मान्छे कुकुर जस्तो होइन हुन्छ नि त्यो एक्सप्लेन गरायो भने त मुझे म चाहिँ गरिरहेको छु मैले चिलमा छ तर मलाई थग होइन हो त्यो पारामा हुन्छ नि आफूले आफूलाई नै गरे जस्तो हो त्यस्तो पनि हुन्छ त्यो आफूले आफूलाई हान्नुपर्छ भन्ने छैन तर त्यो डिस टाइपको चाहिँ त्यो अति घिन लाग्छ अति त्यो मुझे त्यो मलाई लास्ट टाइम त्यो नराम्रो लाग्छ त्यो सुन्नै मन लाग्दैन क्या कहाँ म त्यो हुन्छ नि गाली गरे मलाई त्यो के सुन्ने अनि अलिकति गीत अलिकति हिपहपमा अलिकति हिपहप ऱ्यापमा पनि त्यसै गरी नेक्स्ट अपडेट ट्र्याक छ आरके अफिसियलको तर्फबाट. आरके अफिसियलको लाइफ चेन्जिङ फुल एल्बम आउट भएको छ. नमस्ते र नमस्कार सबैजनालाई, सबको सपना हुन्छ मेरो पनि छपन्छ सबैलाई छाडा बोल्छु अलि हजुर माफ गरिदिनु मलाई पुरा सुन मेरो शब्दलाई के सिक्दिन्छु तलाई. यो नै थियो आजको अपडेट. आई होप तपाईँहरू अपडेटेड हुनुभयो होला. म फेरि पनि नेपाली हिपहप न्युज लिएर आउने नै छु. त्यतिन्जेलको लागि बाई बाई.